लेखा परीक्षणको अर्थ, महत्त्व, वित्तीय तथा कार्यमूलक लेखा परीक्षण प्रतिवेदन। लेखा परीक्षण अडिट। लेखा परीक्षण भन्नाले हिसाब किताबको जाँच गर्ने काम भन्ने बुझिन्छ। लेखाको जाँच गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने, छानबिन गर्ने, निरीक्षण गर्ने, तुलना गर्ने, पुनरावलोकन गर्ने, मूल्याङ्कन गर्ने र प्रतिवेदन गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। यसले लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण समेतलाई जनाउँदछ। लेखा परीक्षण दुई प्रकारका हुन्छन्, आन्तरिक लेखा परीक्षण र बाह्य अथवा अन्तिम लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण संस्थाभित्रकै कर्मचारीहरूद्वारा गरिन्छ भने बाह्य लेखा परीक्षण संवैधानिक निकायको अधिकार प्राप्त व्यक्तिहरूले गर्दछन्। नेपालमा महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्दछ। लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू। व्यावसायिक लेखाको लेखा परीक्षण गर्दा अपनाउने सिद्धान्तहरूलाई लेखा परीक्षणका आधारभूत सिद्धान्त भनिन्छ। लेखा परीक्षकले कुनै पनि संस्थाको लेखा परीक्षण गर्दा विभिन्न सिद्धान्तहरूलाई आधार बनाउँदछ। लेखा परीक्षणका केही आधारभूत सिद्धान्तहरू निम्न अनुसार छन्। एकमा छ योजना। यो लेखा परीक्षणको एक महत्त्वपूर्ण सिद्धान्त हो। एउटा लेखा परीक्षकले आफ्नो लेखा परीक्षण कार्य सुरु गर्नुभन्दा अगाडि आवश्यक योजना बनाउनु पर्दछ। सोही योजनाका आधारमा गरेका परीक्षण कार्य सफल बन्छ। संस्थाको आन्तरिक नियन्त्रण र आन्तरिक व्यवस्थापन राम्रो भए नभएको प्रभावकारी रूपमा परीक्षण गर्न पनि योजना बनाउनु आवश्यक हुन्छ। इमान्दारिता। कुनै पनि संस्थाको लेखा परीक्षण गर्ने लेखा परीक्षक इमान्दार हुनु जरुरी हुन्छ। एउटा इमान्दार लेखा परीक्षकको प्रतिवेदन मात्र विश्वास गर्न योग्य हुन्छ। लेखा परीक्षकमा इमान्दारिता भएन भने आर्थिक छलकपटहरूले थप प्रयास पाउँछन्, जसले संस्थालाई कमजोर बनाउँदै लैजान्छन्। त्यसैले इमान्दारिता लेखा परीक्षणको महत्त्वपूर्ण सिद्धान्त हो। 3 नम्बरमा छ निष्पक्षता। लेखा परीक्षकको व्यवहार भेदभाव रहित हुनुपर्दछ। पक्षपातपूर्ण शैलीमा गरिने लेखा परीक्षणले सही प्रतिवेदन दिँदैन। आफ्नालाई काखा अरूलाई पाखा गर्ने गरी गरिने लेखा परीक्षणले संस्थाको वास्तविक वित्तीय अवस्थाको जानकारी दिन सक्दैन। त्यसकारण लेखा परीक्षण गर्दा निष्पक्षताको सिद्धान्त अवलम्बन गर्नुपर्दछ। 3 नम्बरमा छ गोप्यता। लेखा परीक्षणको सिलसिलामा संस्थाको सम्पूर्ण गोप्य कुराहरूको जानकारी लेखा परीक्षकले प्राप्त गर्दछ। त्यसरी प्राप्त जानकारीहरूमध्ये लेखा परीक्षक प्रतिवेदनमा उल्लेख गर्न मिल्ने बाहेकका अन्य गोप्य जानकारीहरू संस्था बाहिर जान नदिनु लेखा परीक्षकको कर्तव्य हुन्छ। त्यस्ता गोप्य जानकारीहरू संस्था बाहिर जाँदा संस्थालाई आर्थिक तथा अन्य क्षति हुन सक्छ। त्यसैले गोप्यता लेखा परीक्षकको एउटा महत्त्वपूर्ण सिद्धान्त हो। त्यसैगरी अर्को छ प्रमाण। संस्थाका विभिन्न कागजपत्रहरूको जाँच गर्दा लेखा परीक्षकले विभिन्न प्रमाणहरू प्राप्त गर्दछ। लेखा परीक्षकले त्यस्ता प्रमाणहरूलाई प्रतिवेदनका साथमा समावेश गर्नुपर्दछ। त्यस्ता प्रमाणहरूको स्रोत तथा प्रकृति खुलाउनु पर्ने हुन्छ। सतर्कता। त्यसैगरी अर्को छ सतर्कतामा लेखा परीक्षकले हरेक कारोबारलाई फरक दृष्टिकोणबाट सतर्कताका साथ लेखा परीक्षण गर्नुपर्ने हुन्छ। यसरी सतर्कता अपनाउँदा फरक कारोबारमा हुन सक्ने फरक प्रकृतिका गल्तीहरू पत्ता लगाई सुधार गर्न सकिन्छ। त्रुटि पत्ता लगाउन हरेक कारोबारको सूक्ष्म अध्ययन गरी लेखा परीक्षण गर्ने र प्रत्येक कानुनी, सैद्धान्तिक तथा व्यावहारिक पक्षलाई पनि समावेश ध्यान दिनुपर्दछ। त्यसैगरी अर्को छ पेशागत क्षमता। लेखा परीक्षकमा हुनुपर्ने तथा अपेक्षा गरिएका योग्यता तथा क्षमता एउटा योग्यता लेखा परीक्षकमा हुनुपर्दछ। लेखा परीक्षकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय लेखा मापदण्डको ज्ञान हुनुपर्दछ। लेखा परीक्षण गरिने संस्थाको लेखा प्रणाली तथा सो संस्थासँग सम्बन्धित परिपत्रहरूको बारेमा ज्ञान हुनु आवश्यक छ। त्यस्तै अर्को छ वैधानिकता। व्यवसायका सम्पूर्ण कार्यहरू निश्चित कानुनी प्रावधान अनुरूप सञ्चालित हुन्छन्। जानेर वा नजानेर कानुन विपरीत गरिएका कार्यहरू क्षमा योग्य हुँदैनन्। अतः सम्बन्धित पक्षको अधिकार संरक्षण गर्ने क्रममा लेखा परीक्षकले उक्त वैधानिक नियम तथा मान्यताहरूलाई आधार बनाउनु पर्ने हुन्छ।
त्यसैगरी अर्को छ कार्यपत्र तयारी। लेखापरीक्षण निश्चित प्रमाण तथा सिद्धान्तमा आधारित हुन्छ। लेखापरीक्षणसँग आफूले गर्ने परीक्षणको वैधानिकता प्रमाणित गर्न सक्ने कागजातहरू उपलब्ध हुन पर्छ। उक्त कागजातको आधारमा कार्यपत्र तयार गरी लेखापरीक्षकको समयमा सम्पन्न कार्यपत्रलाई प्रमाणको रूपमा पेश गर्नुपर्ने हुन्छ। अर्को छ आन्तरिक नियन्त्रण। लेखापरीक्षण गर्दा संस्थामा आन्तरिक नियन्त्रण व्यवस्था के कस्तो छ राम्ररी बुझ्नु पर्दछ। आन्तरिक नियन्त्रण व्यवस्था प्रभावकारी भएमा संस्थामा कार्य सम्पादन पनि प्रभावकारी हुन्छ भने आन्तरिक नियन्त्रण प्रभावकारी छैन भने त्यस्ता संस्थामा गरिएका काम कारबाही पनि प्रभावकारी नहुन सक्छन्। त्यसकारण लेखापरीक्षकले आन्तरिक नियन्त्रण व्यवस्थाको जाँच गर्नुपर्दछ। त्यसैगरी अर्को छ प्रतिवेदन। लेखापरीक्षण गरिसकेपछि तयार गरिने प्रतिवेदन सरल र पूर्ण जानकारी सहित तयार पारिएको हुनुपर्दछ। लेखापरीक्षण स्वतन्त्र तथा निष्पक्ष हुनुपर्दछ। प्रतिवेदनले औल्याएका कमजोरीहरू स्पष्ट बुझ्न सकिने गरी लेखिएको हुनुपर्दछ। लेखापरीक्षण प्रतिवेदनले व्यवसायको समग्र वित्तीय अवस्थाको जानकारी प्रदान गर्दछ। त्यसैगरी अर्को टपिक छ लेखापरीक्षणको उद्देश्य तथा महत्त्व। यिनीहरू बुदागत रूपमा छन्। संस्थाप्रति जनविश्वास सिर्जना गर्नु गराउँदछ। सार्वजनिक जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्नु गराउँदछ। स्रोत परिचालनमा मितव्ययिता ल्याउँदछ। कार्यदक्षता र प्रभावकारिता बढाउन मद्दत गर्नु। व्यवस्थापनलाई आर्थिक पक्षहरूको यथार्थ जानकारी दिनु। हर हिसाबलाई शुद्ध एवं नियमित राख्न मद्दत गर्नु। लेखाको शुद्धता जाँच गर्नु। अर्थ जगतसँग सम्बन्धित व्यवस्थापनलाई सुधार गर्नु। लेखा व्यवस्थालाई यथार्थ बनाउनु। जोखिम व्यवस्थापन, नियन्त्रण प्रणाली र सुरक्षाको सुशासनको मूल्याङ्कन गरी प्रभावकारी बनाउनु। लेखा व्यवस्थापनलाई स्वतन्त्र, विश्वासिलो, वस्तुपरक बनाउँदै संलग्न कर्मचारीहरूलाई आफ्नो दायित्व निर्वाह गर्न सहयोग पुर्याउनु। जालसाथी पत्ता लगाई रोकथाममा सहयोग पुर्याउनु। त्यसैगरी अर्को टपिक छ लेखापरीक्षणका विधिहरू। निरन्तर लेखापरीक्षण, आवधिक लेखापरीक्षण, अन्तरिम लेखापरीक्षण, आंशिक लेखापरीक्षण, कर लेखापरीक्षण, नगद लेखापरीक्षण, लागत लेखापरीक्षण, व्यवस्थापन लेखापरीक्षण। वित्तीय लेखापरीक्षण मौद्रिक कारोबारको लेखाङ्कन तथा तत्सम्बन्धी विवरणहरूको परीक्षण गर्ने कार्यलाई वित्तीय लेखापरीक्षण भनिन्छ। आर्थिक कारोबारहरूको फलस्वरूप भएका खर्चहरू, प्राप्त भएका सम्पत्तिहरू, सिर्जना भएका दायित्वहरू, प्राप्त गरिएका आम्दानीहरू आदिको सम्बन्धमा मौद्रिक आधारमा राखिएको लेखा तथा तयार भएका आर्थिक प्रतिवेदनहरूको लेखापरीक्षण नै वित्तीय लेखापरीक्षण हो। कच्चा स्वरूपको वित्तीय लेखापरीक्षण प्राचीन समयबाटै सुरु भए तापनि आधुनिक किसिमको लेखापरीक्षण 18औं शताब्दीमा भएको औद्योगिक क्रान्तिको फलस्वरूप सुरु भएको पाइन्छ। वित्तीय लेखापरीक्षणको माध्यमबाट नै सङ्गठनको वास्तविक आर्थिक स्थिति थाहा पाउन सकिनेछ। यस अर्थमा वित्तीय लेखापरीक्षणका मुख्य उद्देश्यहरूमा आर्थिक प्रतिवेदनहरूले संस्थाको यथार्थ आर्थिक स्थितिलाई चित्रण गर्नु, नगद प्रवाहको वास्तविक स्थिति दर्शाउनु र कार्य सञ्चालनबाट हासिल हुन सक्ने वित्तीय उपलब्धिलाई प्रस्ट्याउनु हुन्। वित्तीय लेखापरीक्षणमा वैधानिक र आन्तरिक गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एकमा छ वैधानिक लेखापरीक्षण। कानुनी वा नियम अन्तर्गत रहने लेखापरीक्षणलाई वैधानिक लेखापरीक्षण भनिन्छ। वैधानिक लेखापरीक्षणलाई स्वतन्त्र लेखापरीक्षण वा अन्तिम लेखापरीक्षण पनि भनिन्छ। यस्तो लेखापरीक्षण बाह्य व्यक्ति वा संस्थाबाट गरिने हुँदा वैधानिक लेखापरीक्षणलाई बाह्य लेखापरीक्षण पनि भन्ने गरिएको छ। कम्पनी कानुन अनुसार सबै कम्पनीहरूको लेखापरीक्षण उक्त कानुनमा तोकिए बमोजिम गराउनु पर्दछ। त्यसैगरी लेखापरीक्षण सम्बन्धी प्रचलित कानुन बमोजिम सबै सरकारी निकायहरूको लेखापरीक्षण गराउनु पर्दछ। गैर सरकारी तथा सामाजिक संस्थाहरूको हकमा पनि त्यस्ता
त्यस्ता संस्थाहरू दर्ता तथा सञ्चालन सम्बन्धी प्रचलित कानुन र ती संस्थाहरूको विधानमा तोकिए बमोजिम लेखापरीक्षण गराउनु पर्दछ। वैधानिक लेखापरीक्षणको उद्देश्य कानुनको पालना, वैधानिक आवश्यकताहरूको परिपूर्ति, गल्ती तथा छलकपटहरू पत्ता लगाउने तथा रोकथाम गर्ने, लेखापरीक्षण प्रतिवेदन पेश गर्ने, स्वामित्वको हित संरक्षण गर्ने आदि रहेका छन्। अर्को छ आन्तरिक लेखापरीक्षण। आफ्ना क्रियाकलापहरूको लेखाजोखाका लागि आर्थिक कारोबारहरूको स्वतन्त्र रूपमा समीक्षा गरी कमजोरीहरूमाथि तत्काल सुधार गर्न व्यवस्थापन भित्रैबाट स्थापना गरिएको प्रणाली नै आन्तरिक लेखापरीक्षण हो। अर्थात् सङ्गठनभित्रकै कर्मचारीहरूद्वारा आन्तरिक रूपमा आर्थिक कारोबारहरूको विस्तृत रूपले जाँच गरी आलोचना गर्ने, सुझाव प्रदान गर्ने र सुधारको पहल गर्ने कार्यलाई आन्तरिक लेखापरीक्षण भनिन्छ। आन्तरिक लेखापरीक्षणलाई अन्तिम लेखापरीक्षणभन्दा पहिले गरिने निरन्तर लेखापरीक्षणको संज्ञा पनि दिन सकिन्छ। आन्तरिक लेखापरीक्षण निरन्तर रूपमा सम्पन्न हुन सकेमा आर्थिक कारोबारमा दिइएका त्रुटिहरूलाई सम्बन्धित आर्थिक वर्षभित्र सच्याइ हर हिसाब तथा आर्थिक विवरणहरूलाई अद्यावधिक राख्न सम्भव हुने देखिन्छ। कार्यमूलक लेखापरीक्षण सामान्य औपचारिकताभन्दा कामको प्रतिफल र उपलब्धिलाई विशेष जोड र महत्त्व दिएर गरिने लेखापरीक्षणलाई कार्यमूलक लेखापरीक्षण भनिन्छ। कार्यालयलाई प्राप्त स्रोत र साधनको प्रयोगबाट अति उत्तम परीक्षणहरूलाई कार्यमूलक लेखापरीक्षण भनिन्छ। कार्यालयलाई प्राप्त स्रोत र साधनको प्रयोगबाट अत्युत्तम उपलब्धि भए नभएको सम्बन्धमा समालोचना गरी सुधारको सुझाव दिने उद्देश्यले कार्यमूलक लेखापरीक्षण गर्ने गरिन्छ। कार्यमूलक लेखापरीक्षण देहायका सबै वा कुनै एक पक्षमा पनि गरिन्छ। मितव्ययिता स्रोत साधनको उपलब्धतामा मितव्ययिता अपनाएको छ छैन भने, कार्यदक्षता स्रोत साधनको उपभोगबाट अपेक्षित प्रतिफल प्राप्त भएको छ छैन भने, त्यसैगरी प्रभावकारिता कार्य सञ्चालनमा अपेक्षित प्रभाव परेको छ छैन भने, हालका दिनमा कार्यक्रम सञ्चालनबाट वातावरणमा नकारात्मक असर परेको छ छैन तथा कार्यक्रम सञ्चालनले क्षमता निर्माण गर्ने काममा कस्तो प्रभाव परेको छ सो समेत कार्यमूलक लेखापरीक्षणमा हेर्नुपर्ने सोच आउन थालेको छ। कार्यमूलक लेखापरीक्षण भन्नाले लेखा राख्ने विधि वा आम्दानी खर्चको विस्तृत विवरण तथा सोको अभिलेखसँग भन्दा कार्ययोजना र प्रगतिबीच वास्तविक सन्तुलन रहे नरहेको र कोषको उपयोगबाट हासिल गरेको उपलब्धि सन्तोषप्रद रहे नरहेको भन्नेबारे परीक्षण गर्ने कार्यलाई जनाउँदछ। यो लेखापरीक्षण प्रणाली अनुसार उद्देश्य बमोजिम खर्च भएको हो होइन र उक्त खर्चबाट उपलब्धि के कस्तो भएको छ सोको तुलनात्मक अध्ययन गरिन्छ। कार्यमूलक लेखापरीक्षणमा देहाय बमोजिमका कुराहरूलाई विश्लेषण गर्ने उद्देश्य राखिएको हुन्छ। सङ्गठनको व्यवस्थापन तथा कार्य विभाजन यथेष्ट र समुचित छ छैन र सो अनुसार कार्य सञ्चालन भएको छ छैन, कुनै काममा अनावश्यक रूपमा दोहोरो हुने गरी विभिन्न कर्मचारी वा निकायबाट गरिएको छ छैन वा कुनै आवश्यक काम गर्न छुटाइएको छ छैन, उपलब्ध स्रोत र साधन तथा सम्पत्तिको उपभोग भएको छ छैन र हानि नोक्सानी नहुने गरी सम्भार तथा संरक्षणको उचित व्यवस्था गरिएको छ छैन, निर्धारित समयभित्र कार्यक्रम अनुसार प्रगति भएको छ छैन तथा कामको गुणस्तर र परिणाम सन्तोषजनक छ छैन। सङ्गठनको उद्देश्य र नीति स्पष्ट छ छैन र निर्दिष्ट उद्देश्य तथा नीति अनुसार कार्यक्रम तयार भएको छ छैन, स्वीकृत लागतको सीमाभित्र क्रियाकलापहरू सञ्चालित भएका छन् छैनन् र लागतको तुलनामा प्राप्त प्रतिफल सन्तोषजनक छ छैन, लक्ष्य, प्रगति, लागत तथा उपलब्धिको आँकडा राख्ने व्यवस्था पर्याप्त र भरपर्दो छ छैन आदि। अर्को टपिक छ लेखापरीक्षण सम्बन्धी संवैधानिक व्यवस्था। नेपालको संविधान 2072 को भाग 22 को धारा 240 मा महालेखा परीक्षक र धारा 241 मा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। धारा 240 मा महालेखा परीक्षक एकमा छ नेपालमा महालेखा परीक्षक हुनेछ। दुईमा राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति गर्नेछ। तीनमा महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुनेछ।
4 मा उपधारा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको कुनै अवस्थामा महालेखा परीक्षकको पद रिक्त हुनेछ। क मा निजको राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख मा निजको उमेर 65 वर्ष पुरा भएमा, ग मा निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, घ मा शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, ङ मा छ निजको मृत्यु भएमा। त्यसैगरी 5 मा छ उपधारा 2 बमोजिम नियुक्ति महापरीक्षकको पुनः नियुक्ति हुन सक्ने छैन। 6 मा छ देहाएको योग्यता भएको व्यक्ति महालेखा परीक्षकको पदमा नियुक्तिका लागि योग्य हुनेछ। क मा छ मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्यशास्त्र र लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको र लेखा परीक्षण सम्बन्धी कार्यमा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको। ख मा नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। ग मा 45 वर्ष उमेर पुरा भएको र घ मा उच्च नैतिक चरित्र भएको। 7 मा महालेखा परीक्षकको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। महालेखा परीक्षक आफ्नो पदमा बहाल रहेसम्म निजलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवा शर्त परिवर्तन गरिने छैन। तर चरम आर्थिक विश्व श्रृङ्खलाका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 8 मा छ महालेखा परीक्षक भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन। तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य र सिफारिस पेश गर्ने पदमा नियुक्ति भई काम गर्न यस धारामा लेखिएको कुनै कुराको बाधा पुर्याएको मानिने छैन। त्यसैगरी धारा 241 मा छ महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार। 1 मा छ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय परिषद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी वा प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायत सबै सङ्घीय र प्रादेशिक सरकारी कार्यालयहरूको लेखा, कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ। 2 मा 25% भन्दा बढी सेयर वा जायज यथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षण नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नेछ। त्यस्तो साङ्गठिक संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकको आवश्यक निर्देशन दिन सक्नेछ। 3 मा महालेखा परीक्षकलाई उपधारा 1 बमोजिम काम गर्नका लागि लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुनेछ। महालेखा परीक्षक वा अन्य त्यसका कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजात तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ। 4 मा उपधारा 1 बमोजिम लेखा परीक्षण गरिने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नेछ। 5 मा उपधारा 1 मा उल्लेख भएका कार्यालयहरूको लेखाका अतिरिक्त अन्य कुनै पनि कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने भएमा सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सक्नेछ। त्यसैगरी अर्को टपिक छ कुनै पनि संस्थाको समयमा लेखा परीक्षण गर्नुपर्ने कुरा जोड दिनुको औचित्य। कुनै पनि संस्थाको लेखा परीक्षण समयमा नै सम्पन्न गर्नुपर्दछ। तोकिएको समयमा लेखा परीक्षण सम्पन्न नगर्दा संस्थाले सार्वजनिक जवाफदेहितामा ध्यान नपुर्याइएको मान्न सकिन्छ। समयमा लेखा परीक्षण सम्पन्न गर्नु पर्नाका कारणहरू निम्न अनुसार छन्। समयमा लेखा परीक्षण गरी लेखापालनको क्रममा भएका गल्तीहरू तत्काल सुधार गर्न, लेखापालनमा संलग्न कर्मचारीको उपस्थितिमा लेखा परीक्षण कार्य सम्पन्न गर्न, समयमा नगर्दा कर्मचारी सरुवा र अवकाश भई जान सक्ने, संस्थाको वित्तीय अवस्था समयमै सार्वजनिक गर्न, हरहिसाब तथा आर्थिक विवरणहरूलाई आर्थिक वर्षभित्र नै समायोजन गर्न, जालसाजी समयमै पत्ता लगाई तत्काल रोकथाम गर्न, नियमित र तोकिएको समयमा हुने लेखा परीक्षणले लेखापालनमा
संलग्न कर्मचारीहरूलाई समयमै लेखापालनको कार्य सम्पन्न गर्न प्रोत्साहन गर्दछ। समयमै जोखिमका क्षेत्र पत्ता लगाई तत्काल जोखिम व्यवस्थापनका कार्य गर्न। त्यसैगरी अर्को टपिक छ लेखा परीक्षण प्रतिवेदनको अर्थ। लेखा परीक्षणको प्रतिवेदन तयार गर्ने कार्य लेखा परीक्षणको अन्तिम चरण हो। लेखा परीक्षण प्रतिवेदनको माध्यमबाट लेखा परीक्षकले आर्थिक विवरणहरूमाथि आफ्नो प्रतिक्रिया अभिव्यक्ति गर्दछ। लेखा परीक्षण प्रतिवेदनद्वारा लेखा परीक्षकको समष्टिगत कार्यलाई संक्षेपमा प्रस्तुत गरिन्छ। लेखा सम्बन्धी अमेरिकी जर्नल द्वारा सन् 1974 मा प्रकाशित लेख अनुसार लेखा परीक्षण कार्य अन्तर्गत आर्थिक विवरणहरू वा अन्य विवरणहरू सम्बन्धमा प्रमाणहरू जुटाई विभिन्न तरिकाहरूद्वारा परीक्षण गरिन्छ। यस प्रकार जुटाइएका प्रमाणहरूलाई होसियारीपूर्वक जाँच तथा परीक्षण गरिन्छ। यस्तो परीक्षणबाट लेखा परीक्षकद्वारा उपयुक्त निष्कर्षहरू निकाल्नु पर्दछ, जसलाई उसले लेखा परीक्षण प्रतिवेदन मार्फत अभिव्यक्ति गर्दछ। अन्तर्राष्ट्रिय लेखा परीक्षण मार्गदर्शन अनुसार लेखा परीक्षण प्रमाणबाट लेखा परीक्षकद्वारा निकालिएको निष्कर्षहरूको समीक्षा तथा मूल्याङ्कन गरिन्छ, जसको आधारमा उसले आर्थिक सूचना सम्बन्धमा आफ्नो विचारको अभिव्यक्ति दिन्छ। नेपालको कम्पनी कानुन बमोजिम लेखा परीक्षकले आफूले लेखा परीक्षण गरेको हिसाब किताब र लेखाको आधारमा कम्पनीको वासलात नाफा नोक्सानको हिसाब तथा नगद प्रवाह विवरण प्रमाणित गरी शेयर धनीहरू वा नियुक्ति गर्ने अधिकारीहरूलाई सम्बोधन गरी आफ्नो प्रतिवेदन कम्पनीलाई दिनुपर्नेछ। ICAI नयाँ दिल्लीको विचारमा लेखा परीक्षण प्रतिवेदन भन्नाले सामान्यतया प्रतिवेदन अन्तर्गत निश्चित बुँदाहरूको सम्बन्धमा सोचबुझ परीक्षण वा समीक्षा पश्चात प्राप्त गरिने एउटा औपचारिक विवरण हो र यसमा प्रतिवेदन पेश गर्ने लेखा परीक्षकको राय समेत समावेश हुन्छ। अर्को टपिक छ लेखा परीक्षण प्रतिवेदनका विशेषताहरू। लेखा परीक्षण प्रतिवेदनमा हिसाब किताब तथा आर्थिक विवरणहरूको शुद्धता एवं यथार्थताबारे स्पष्ट रूपमा उल्लेख गरिन्छ। लेखा परीक्षणको दौरानमा पाइएको त्रुटि तथा छलकपटहरूको बारेमा समीक्षा तथा मूल्याङ्कन गरी स्पष्ट राय प्रस्तुत हुन्छ। लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षकले उपयुक्त देखिएमा निष्कर्षहरूलाई औँल्याउँदछ। लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षकले उपयुक्त देखेमा निष्कर्षहरूलाई औँल्याउँदछ। लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षकद्वारा आफ्ना सुझावहरू समेत प्रस्तुत गरिन्छ। लेखा परीक्षण प्रतिवेदन यथार्थतामा आधारित हुनुपर्दछ। लेखा परीक्षण प्रतिवेदन वस्तुपूरक हुनुपर्दछ। लेखा परीक्षण प्रतिवेदनमा स्वस्थ आलोचना गरिनुपर्दछ। लेखा परीक्षण प्रतिवेदनको भाषा सरल र मर्यादित हुनुपर्दछ। लेखा परीक्षण प्रतिवेदन संक्षिप्त तर स्पष्ट हुनुपर्दछ। अर्को टपिक्स लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्नुपर्ने आधारभूत तत्त्वहरू। लेखा परीक्षकको प्रतिवेदन निर्धारित लेखा परीक्षण मान अनुसार तयार गरिनुपर्दछ। लेखा परीक्षण मान भन्नाले लेखा व्यवसाय र लेखा परीक्षणलाई सुव्यवस्थित नियमन गर्नको लागि लेखा परीक्षण मान बोर्डबाट व्यवस्थित वा सिफारिस गरिएका लेखा परीक्षण मान तथा तत्सम्बन्धी निर्देशिका एवं व्याख्यालाई बुझाउँदछ। नेपालको लेखा परीक्षण मान अनुसार लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षण गरिने संस्थाको आर्थिक विवरणहरूको सम्बन्धमा स्पष्ट एवं लिखित राय समाविष्ट हुनुपर्दछ। नेपालको लेखा परीक्षण मानद्वारा निर्दिष्ट गरिए बमोजिम लेखा परीक्षणको प्रतिवेदनमा समावेश गरिनुपर्ने आधारभूत तत्त्वहरू देखाए बमोजिम रहेका छन्। शीर्षकमा छ लेखा परीक्षकको प्रतिवेदनमा उपयुक्त शीर्षक दिनु पर्दछ। लेखा परीक्षकको प्रतिवेदनलाई स्वतन्त्र लेखा परीक्षण प्रतिवेदन आदि शीर्षक कायम गर्न पनि सकिन्छ। लेखा परीक्षण प्रतिवेदनको शीर्षक यस्तो हुनुपर्दछ जसबाट अन्य प्रतिवेदनहरूबाट अलग्गै छुट्याउन सम्भव हुन्छ। प्रापक लेखा परीक्षण प्रतिवेदन जसलाई पेश गरिने हो सोही बमोजिम सम्बोधन गरिनु पर्दछ। जसले लेखा परीक्षकलाई नियुक्ति दिएको हो सोही अनुसार प्रतिवेदनमा सम्बोधन गर्नुपर्दछ। साधारण सभाले लेखा परीक्षक नियुक्ति गरेमा शेयर धनीहरूलाई सम्बोधन गर्नुपर्दछ भने सञ्चालक समितिले नियुक्ति गरेमा सञ्चालक समितिलाई नै सम्बोधन गरिनुपर्दछ। त्यसैगरी
सुरु प्रकरण लेखा परीक्षण प्रतिवेदनको सुरुमा लेखा परीक्षण गरिएका हिसाब तथा आर्थिक विवरणहरू र सो समयावधिबारे उल्लेख गरिनुपर्नेछ। आर्थिक विवरणहरू तयार गर्ने कार्य संस्थाको व्यवस्थापकको जिम्मेवारी हुने हुँदा लेखा परीक्षणको आधारमा राय दिनु लेखा परीक्षकको जिम्मेवारी भएको कुरालाई प्रतिवेदनको सुरु प्रकरणमा स्पष्ट गरिनुपर्नेछ। कार्यक्षेत्र प्रकरण यस प्रकरणमा लेखा परीक्षकले लेखा परीक्षणको कार्यक्षेत्रलाई प्रस्ट्याउनु पर्दछ, जसलाई लेखा परीक्षण कार्य गर्दा लेखा परीक्षण मान तथा अन्य सान्दर्भिक कार्यविधिहरूलाई अलग्याइएको कुरा प्रस्ट्याउनु पर्दछ। आर्थिक विवरणहरू अनियमितता तथा छलकपटबाट मुक्त रहेको तथ्यलाई सुनिश्चित बनाउने गरी लेखा परीक्षण योजना तर्जुमा गरी कार्यान्वित गरिएको कुरा उल्लेख गर्नुपर्दछ। संस्थाको हिसाब किताब तथा आर्थिक विवरणहरू लेखाको सर्वमान्य सिद्धान्त अनुसार तयार गरिएको ब्यौरा स्पष्ट गर्नुपर्दछ। प्रतिवेदनमा लेखा परीक्षणद्वारा समष्टिगत आर्थिक स्थितिको मूल्याङ्कन गरिएको भने अभिव्यक्ति समेत हुनुपर्दछ। अर्को छ राय प्रकरण। लेखा परीक्षण प्रतिवेदनमा राय प्रकरणको महत्त्वपूर्ण स्थान रहन्छ। यस प्रकरणमा संस्थाको आर्थिक विवरणहरूले यथार्थ आर्थिक स्थिति चित्रण गरेका छन् वा छैनन् भन्ने सम्बन्धमा किटानी साथ उल्लेख गरिनेछ। साथै प्रस्तुत गरिएका आर्थिक प्रतिवेदनहरू प्रचलित कानुन अनुसार तयार गरिएको छ छैन भन्ने कुरालाई पनि स्पष्ट गरिनुपर्दछ। लेखा परीक्षण प्रतिवेदनको राय प्रकरण अन्तर्गत प्रस्तुत गरिनुपर्ने बुँदाहरू निम्न बमोजिम रहेका छन्। लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानी शोधनी वा कैफियत गरिएका कुराहरूको स्पष्टीकरणहरू प्राप्त भयो भएन। कम्पनी वा संस्थाको आफ्नो हिसाब किताब प्रचलित कानुन अनुसार सही ढङ्गले राखिएको छ वा छैन। संलग्न बासलात नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण संस्था सम्बद्ध प्रचलित कानुन अनुसार तयार पारिएको छ वा छैन र संस्थाले राखेको हिसाब किताबसँग तुरुन्त रहेका छन् वा छैनन्। जाने बुझेसम्म तथा लेखा परीक्षकलाई उपलब्ध गरिएको स्पष्टीकरण र लेखा परीक्षण गरिएको आधारमा संस्थाको सञ्चालक गराइएको स्पष्टीकरण र लेखा परीक्षण गरिएको आधारमा संस्थाको सञ्चालक समिति वा सञ्चालक समितिको कुनै सदस्य वा कुनै कर्मचारीले कानुन विपरीत काम गरेको वा संस्थालाई हानि नोक्सानी हुने कार्य गरेको हानि नोक्सानी गरेको छ वा छैन। लेखा परीक्षणको आधारमा संस्थाले आफ्नो कारोबार सन्तोषजनक रूपमा तथा आफ्नो अधिकार क्षेत्रभित्र रही सञ्चालन गरेको छ वा छैन। प्रतिवेदनको मिति। लेखा परीक्षकको आफ्नो कार्य सम्पन्न गरेको मितिलाई आधार मानी प्रतिवेदनको मिति सोही बमोजिम उल्लेख गर्नुपर्दछ। तसर्थ लेखा परीक्षण कार्य पुरा भएपछि प्रतिवेदन तयार भई पेश गर्दाको मिति नै प्रतिवेदनको मिति हुनेछ। लेखा परीक्षणबाट उठाइएका कैफियतहरूबारे व्यवस्थापनद्वारा समायोजन गरेर आर्थिक विवरणहरू पेश गरेको मिति पछि लेखा परीक्षण प्रतिवेदनको मिति कायम गरिनुपर्नेछ। अर्को टपिक छ लेखा परीक्षकको दस्तखत। लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षकले लेखा परीक्षण फर्मको तर्फबाट लेखा परीक्षकको नामबाट वा दुवै तर्फबाट उपयुक्तता हेरी दरखास्त गर्नुपर्दछ। तर फर्मको नामबाट दरखास्त भर्नाले फर्मले लेखा परीक्षणको जिम्मेवारी लिन्छ। लेखा परीक्षण प्रतिवेदनमा समावेश गरिनुपर्ने बुँदाहरूको सम्बन्धमा प्रचलित कम्पनी कानुनद्वारा पनि स्पष्ट गरिएको हुन्छ। नेपालको कम्पनी कानुनमा व्यवस्था भए अनुसार लेखा परीक्षकले आफूले लेखा परीक्षण गरेको हिसाब किताब र लेखाका आधारमा कम्पनीको बासलात नाफा नोक्सानको हिसाब तथा नगद प्रवाह विवरण प्रमाणित गरी शेयरधनीहरू वा नियुक्ति गर्ने अधिकारीहरूलाई सम्बोधन गरी आफ्नो प्रतिवेदन कम्पनीलाई दिनुपर्दछ। लेखा परीक्षण प्रतिवेदन प्रचलित कानुन अनुसार वा अधिकार प्राप्त निकायले निर्धारण गरेको लेखा परीक्षण मान अनुरूप हुनुपर्दछ। त्यसैगरी लेखा परीक्षण प्रतिवेदनमा अन्य कुराहरूको अतिरिक्त देखाएका
कुरा पनि खुलाउनु पर्दछ। लेखापरीक्षण सम्पन्न गर्न आवश्यक सूचना र स्पष्टीकरण उपलब्ध भए वा नभएको, कम्पनीको आफ्नो कारोबारको यथार्थ स्थिति स्पष्ट हुने गरी लेखा राख्ने वा नराखेको, प्राप्त भएको वासलाद, नाफा नोक्सानको हिसाब र नगद प्रवाह विवरण प्रचलित कानुन बमोजिम निर्धारण गरिएको लेखामान अनुरूप तयार भए वा नभएको र त्यस्तो विवरणहरू कम्पनीले राखेको लेखासँग तुरुन्त रहे वा नरहेको, लेखापरीक्षणको सिलसिलामा उपलब्ध गराइएका स्पष्टीकरण र सूचनाहरूको आधारमा लेखापरीक्षकको रायसाथ प्रस्तुत वासलातले कम्पनीको आर्थिक अवस्थाको तथा सोही मितिमा समाप्त भएको वर्षको नाफा नोक्सानको हिसाब र नगद प्रवाह विवरणले क्रमशः कम्पनीको नाफा नोक्सान र नगद प्रवाहको समुचित चित्रण गरे वा नगरेको, सञ्चालक समिति वा प्रतिनिधि वा कुनै कर्मचारीले कानुन विरुद्ध काम काज गरेको वा कम्पनीको सम्पत्ति हिनामिना गरेको वा कम्पनीको हानि नोक्सानी गरे वा नगरेको भए सो कुरा, कम्पनीमा लेखा सम्बन्धी कुनै जालसाजी गरे वा नगरेको, अन्य कुनै सुझाव भए त्यस्ता सुझावहरू लेखापरीक्षकले तयार पारेको लेखापरीक्षण प्रतिवेदनमा सो व्यक्ति स्वयंले नै हस्ताक्षर गरी मिति खुलाउनु पर्दछ। कुनै कम्पनीले प्रचलित कानुन अनुसार लेखापरीक्षणको कार्य गर्ने प्रमाणपत्र प्राप्त लेखा व्यवसायी संस्थालाई लेखापरीक्षकको रूपमा नियुक्ति गरेको भए त्यस्तो संस्थाको साझेदारहरूको नियमानुसार अधिकार प्रदान गरिएको सदस्यले लेखापरीक्षण प्रतिवेदनमा हस्ताक्षर गरी मिति खुलाउनु पर्दछ। लेखापरीक्षकले दिएको प्रतिवेदनको प्रतिलिपि कम्पनीले शेयरधनीलाई उपलब्ध गराउनु पर्दछ। त्यस्तो कम्पनीमा आधिकारिक ट्रेड युनियनको व्यवस्था भएको रहेछ भने त्यस्तो ट्रेड युनियनको लिखित अनुरोधमा कम्पनीले सो ट्रेड युनियनलाई प्रतिवेदनको एक प्रति उपलब्ध गराउनु पर्दछ। त्यसैगरी अर्को टपिक छ लेखापरीक्षण प्रतिवेदनको किसिम। वैधानिक प्रतिवेदन। प्रत्येक कम्पनीले देखाएका कुराहरू खुलाइ प्रतिवेदन तयार गरी साधारण सभा हुनुभन्दा कम्तीमा 21 दिन अघि कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गर्नुपर्दछ। यस प्रकारको प्रतिवेदनलाई वैधानिक प्रतिवेदन भनिन्छ। यस्तो प्रतिवेदन सञ्चालक समितिबाट स्वीकृति भई कम्पनीले लेखापरीक्षकबाट प्रमाणित गराउनु पर्दछ। बाँडफाँड भएको शेयर सङ्ख्या। बाँडफाँड भएको शेयरमध्ये चुक्ता भएको वा नभएको शेयरको सङ्ख्या, कम्पनीको सञ्चालक, प्रबन्ध सञ्चालक, लेखापरीक्षण, कार्यकारी प्रमुख, प्रबन्धकको विवरण र निजहरूलाई भुक्तानी गरिएको पारिश्रमिक भत्ता तथा सुविधाको रकम, कम्पनीको चुक्ता पुँजीको 5% वा सोभन्दा बढी शेयर खरिद गरी लिने व्यक्ति वा सङ्गठित संस्थाको नाम र निजको नाममा रहेको शेयर वा डिबेन्चरको विवरण, शेयर बिक्रीबाट प्राप्त भएको जम्मा रकम र सम्बन्धित आर्थिक वर्षमा कम्पनीले खरिद गरेको तथा जारी गरेको नयाँ शेयर वा डिबेन्चरको विवरण, सञ्चालक वा आधारभूत शेयरधनी वा निजका नजिकका नातेदारले कम्पनीलाई बुझाउन बाँकी रहेका रकम, शेयर बिक्री वा अन्य कुनै काम कुरा गरे बापत दिएको वा दिनुपर्ने रकम, बैंक वा वित्तीय संस्थाबाट लिएको ऋण तथा बुझाउन बाँकी रहेको सामा तथा ब्याजको रकम, कम्पनीले भुक्तानी लिनुपर्ने वा कम्पनीले अन्य व्यक्तिहरूलाई भुक्तानी गर्नुपर्ने भनी दाबी गरिएको रकम वा यस विषयमा मुद्दा मामिला चलिरहेको भए त्यसको विवरण, कम्पनीको व्यवस्थापनमा कार्यरत तथा अन्य स्तरका कर्मचारी वा कामदारको सङ्ख्या, कम्पनीको व्यवस्थापनमा कार्यरत तथा अन्य स्तरका कार्यरत विदेशीहरूको सङ्ख्या वा निजलाई भुक्तानी गरिएको पारिश्रमिक भत्ता तथा सुविधा, कम्पनी र कुनै विदेशी निकाय वा व्यक्तिहरूबीच लगानी, व्यवस्थापन वा प्राविधिक सेवा तथा अन्य विषयमा एक वर्षभन्दा बढी अवधिको लागि कुनै सम्झौता भएको भए सोको विवरण र सम्बन्धित आर्थिक वर्षमा त्यस्तो सम्झौता अनुसार भुक्तान गरिएको लाभांश, कमिसन, शुल्क, दस्तुर र रोयल्टी आदिको विवरण, कम्पनीको एक आर्थिक वर्षको व्यवस्थापन खर्चको विवरण, शेयरधनीहरूले बुझी लिने बाँकी रहेको लाभांशको रकम, अन्य विविध कुराहरू। साधारण प्रतिवेदन। लेखापरीक्षकले पेश गर्ने प्रतिवेदन कम्पनीप्रति अनुकूल वा स्वच्छ भएमा यस्तो प्रतिवेदनलाई स्वच्छ वा सहमतिपूर्ण प्रतिवेदन भनिन्छ। साधारण प्रतिवेदनमा लेखापरीक्षण
कार्यबाट कम्पनीको आर्थिक विवरणहरूलाई शुद्धता एवं यथार्थताबारे लेखापरीक्षक स्पष्ट भएको बेहोरा उल्लेख गरिन्छ। कम्पनीको आर्थिक कारोबार नियमित तरिकाबाट भई सोको हिसाब किताब तथा आर्थिक विवरण सही एवं यथार्थ किसिमबाट राखिएको अवस्थामा लेखापरीक्षकले आफ्नो सन्तुष्टिको अभिव्यक्ति सहितको धारणा प्रतिवेदन पेश गर्दछ। त्यसैगरी लेखापरीक्षणको दौरानमा आर्थिक कारोबार सो हिसाब किताब एवं आर्थिक विवरणहरूमा कुनै त्रुटि तथा छलकपटहरू फेला परेकोमा लेखापरीक्षण कार्य सम्पन्न हुनु अगावै आर्थिक विवरणहरूमा आवश्यक समायोजन गरी सच्याइएको अवस्थामा पनि लेखापरीक्षकले साधारण प्रतिवेदन पेश गर्ने गर्दछन्। साधारण प्रतिवेदनले कम्पनीको आर्थिक कारोबारप्रति लेखापरीक्षकको सहमति जनाउँदछ। धेरैजसो अवस्थामा लेखापरीक्षकले साधारण प्रतिवेदन पेश गर्ने गरेको पाइन्छ। सम्भव भएसम्म साधारण प्रतिवेदन पेश गर्नु लेखापरीक्षकको नैतिक जिम्मेवारी हुन्छ। साधारण लेखापरीक्षण प्रतिवेदनमा निम्न बमोजिम बुँदाहरू उल्लेख गरिनुपर्छ। लेखापरीक्षण कार्यका लागि आवश्यक कागजात, सूचना र स्पष्टीकरण सम्बन्धी उपलब्ध भएको छ। कम्पनीले आफ्नो कारोबारको यथार्थ स्थिति स्पष्ट हुने गरी तोकिए बमोजिमको ढाँचामा लेखा राखेको छ। कम्पनीको आर्थिक विवरण तथा हिसाब किताब नै कुनै जालसाजी भएको छैन। कम्पनीको बास्लात र नाफा नोक्सानको हिसाब र नगद प्रवाह विवरण निर्धारित लेखामान अनुसार तयार पारिएको छ। बास्लातले कम्पनीको आर्थिक अवस्था, नाफा नोक्सान हिसाबको कम्पनीको मुनाफा स्थिति र नगद प्रवाह विवरणले कम्पनीको नगद प्रवाहको समुचित चित्रण गरेको छ। कैफियतपूर्ण प्रतिवेदन लेखापरीक्षण कार्यबाट लेखापरीक्षण सन्तुष्ट हुन नसकेको अवस्थामा पेश गरिने प्रतिवेदनलाई कैफियतपूर्ण प्रतिवेदन भनिन्छ। यस प्रकारको प्रतिवेदनलाई अस्वच्छ वा असहमतिपूर्ण प्रतिवेदन पनि भन्न सकिन्छ। लेखापरीक्षक कम्पनीको आर्थिक विवरणहरूमा उल्लेखित आँकडाहरूप्रति स्पष्ट हुन नसकेमा वा लेखापरीक्षकको लागि निर्धारित कार्यक्षेत्रसँग स्पष्ट हुन नसकेमा वा लेखापरीक्षकको कार्य सम्पादनमा बाधा अवरोध वा अन्यलको सामना गर्नु परेमा लेखापरीक्षकले कैफियतपूर्ण अर्थात् आलोचनात्मक प्रतिवेदन पेश गर्दछन्। निम्न अवस्थामा लेखापरीक्षकले कैफियतपूर्ण प्रतिवेदन पेश गर्दछन्। लेखापरीक्षण कार्य सम्पन्न गर्न आवश्यक सूचना तथा स्पष्टीकरण उपलब्ध नगराइएमा, कम्पनीले आफ्नो कारोबारको यथार्थ आर्थिक स्थिति स्पष्ट हुने गरी लेखा नराखेकोमा, कम्पनीको बास्लात तथा नाफा नोक्सान हिसाब वा नगद प्रवाह विवरण प्रचलित कानुन बमोजिम निर्धारित गरिएको लेखामान अनुरूप तयार नभएकोमा, प्रस्तुत गरिएको बास्लातले कम्पनीको यथार्थ आर्थिक अवस्था, नाफा नोक्सान हिसाबको कम्पनीको मुनाफाको स्थिति र नगद प्रवाह विवरणले कम्पनीको नगद प्रवाह स्थितिको समुचित चित्रण गर्न नसकेकोमा, कम्पनीको सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू र कर्मचारीहरूले कम्पनीको सम्पत्ति हिनामिना गरेकोमा वा कम्पनीमा हानि नोक्सानी पुर्याएकोमा, कम्पनीको लेखा सम्बन्धमा छलकपट तथा जालसाजी गरेकोमा, हरासकट्टीको लागि अपर्याप्त व्यवस्था गरेकोमा, खराब तथा शङ्कास्पद ऋणको लागि अपर्याप्त व्यवस्था गरेकोमा, लगानीको बजार मूल्य लागतभन्दा कम भएको अवस्थामा लागत मूल्यलाई कायम गरिएकोमा, सम्भावित दायित्वलाई घोषणा नगरिएकोमा, आर्थिक अनुशासनहीनता विद्यमान रहेकोमा, कुनै किसिमको अन्य लागत क्रियाकलापहरूमा भएकोमा, लेखापरीक्षकले कैफियतपूर्ण अर्थात् व्यवस्थापनलाई प्रतिकूल हुने प्रतिवेदन पेश गर्नुअघि लेखा परेका कैफियतहरूबारे उचित विश्लेषण गरी व्यवस्थापनलाई पनि जानकारी गराउनु उचित मानिन्छ। यस्तो प्रतिवेदन पेश नगरिकन सञ्चालक तथा व्यवस्थापनबाट दबाव पर्न सक्ने सम्भावनाप्रति लेखापरीक्षक सचेत रहनु पर्दछ। यस्तो प्रतिवेदन पेश गरिने अवस्था आइपरेमा लेखापरीक्षक आफ्नो कर्तव्य तथा जिम्मेवारीप्रति पूर्ण रूपमा सजग रहनु पर्दछ।
माथि उल्लेख भएअनुसार कम्पनीको हर हिसाब तथा आर्थिक विवरणहरू कम्पनीको अस्तित्वलाई नै असर पर्ने गरी गम्भीर प्रकृतिका त्रुटि वा छलकपटहरू भएको पाइएमा कैफियतपूर्ण प्रतिवेदन दिएर मात्र नपुग्ने हुँदा लेखापरीक्षकले प्रतिकूल प्रतिवेदन पनि पेश गर्न सक्दछ। लेखापरीक्षकको कैफियतपूर्ण तथा प्रतिकूल प्रतिवेदनबारे छलफल गर्न बोलाइएको साधारण सभामा लेखापरीक्षकलाई आफ्नो प्रतिवेदनबारे पुष्टि गर्न बोलाउन सकिनेछ। कर लेखापरीक्षण प्रतिवेदन व्यावसायिक कम्पनीहरूद्वारा आर्जन गरिएको मुनाफाको यथार्थता यकिन गर्न लेखापरीक्षण गराउनुपर्ने हुन्छ। कम्पनीको करयोग्य मुनाफा निश्चित गर्नका लागि कर लेखापरीक्षण गराइन्छ। यस प्रकारको कर लेखापरीक्षण गरी लेखापरीक्षकले सोको प्रतिवेदन व्यवस्थापन समस्या पेश गर्नु पर्दछ। आयकर निर्धारण प्रयोजनको लागि कर लेखापरीक्षकले कम्पनीको लेखा प्रणाली अन्तर्गत निकालिएको मुनाफा अङ्कमा प्रचलित आयकर तथा नियमावलीमा व्यवस्था भएअनुसार समायोजनहरू गरी करयोग्य मुनाफाको रकम निश्चित गर्नुपर्दछ। कर लेखापरीक्षकले आफ्नो प्रतिवेदनमा देखाएका कुराहरू स्पष्ट गर्नुपर्दछ। कम्पनीको हिसाब किताब तथा आर्थिक विवरणले मुनाफा वा नोक्सानको यथार्थ स्थिति चित्रण गर्दछ वा गर्दैन भन्ने कुरा किटान साथ उल्लेख गर्नुपर्दछ। कम्पनीले आर्जन गरेको मुनाफा मध्येबाट आयकर प्रयोजनका लागि पाउने छुटहरूको समायोजन गरी करयोग्य मुनाफा निश्चित गर्नुपर्दछ। करयोग्य मुनाफाको रकम यकिन भए पनि यस्तो रकममा प्रचलित कानुन बमोजिम तिर्नुपर्ने आयकर सम्बन्धी दायित्वको निश्चित गर्नुपर्दछ। कर लेखापरीक्षण वैधानिक आवश्यकता नभई कर निर्धारण प्रयोजनका लागि व्यवस्थापनद्वारा गराइने हुँदा यस्तो लेखापरीक्षण प्रतिवेदन व्यवस्थापन समस्या बुझाउनु पर्दछ। हस्त, धन्यवाद।